कुनै पनि जनता मर्नु नपरोस् यही उद्देश्यका साथ तपाईं पनि आउनु भएको छ र यही उद्देश्यका साथ गाउँपालिकाले पनि यो कार्यक्रम राखेको छ। त हामी हाम्रो उद्देश्य पूरा गर्न तयार छौँ, तयार छौँ, गाउँपालिकाको उद्देश्य पूरा गर्न तयार छौँ, तयार छौँ, तयार छौँ। अब खास गरेर हामी आफ्नो मुद्दामा जान्छौँ। भान्सा कोठा औषधालय कस्तो लाग्यो? उहाँले जिराको बारेमा बताउनुहुन्छ, त्यस्तै लसुन प्याजको बारेमा बताउनुहुन्छ, या विभिन्न यस्तो यस्तो खानेकुराको बारेमा बताउनुहुन्छ, वास्तवमा हो। तर म तपाईँलाई के भन्छु भने नि, लसुन प्याज जिरा धनियाँ तपाईँको यो जति पनि हामीसँग मर मसलाहरू छ त्यो वास्तवमा औषधि हो। तर कस्तो औषधि हो? त्यसले मात्रै तपाईँले खाएको खानालाई सक्रिय गर्ने काम गर्छ, त्यसको कार्यक्षमतालाई वृद्धि गर्ने काम गर्छ। त्यो मर मसलाहरूको धेरै ठुलो भूमिका छ, एकदमै थोरै भए पनि धेरै ठुलो भूमिका छ। त्यसलाई हामीले सेकेन्डरी या त्योभन्दा पनि तेस्रो स्टेज चौथो स्टेजमा हामीले राख्नुपर्छ। हामीले सबभन्दा पहिले कहाँ जानुपर्छ भन्दाखेरि, मतलब भान्साले औषधालय बनाउनुभन्दा पहिले हामीले हाम्रो शरीरलाई चिन्नुपर्छ। आज डक्टरले तपाईँ हाम्रो उपचार गर्छ नि, ठाउँ ठाउँमा तपाईँको चेकअप गर्छ नि, चेकअप गरेर तपाईँको रोग डिफाइन गरेर अलिअलि उपचार गर्छ नि, त्यो उपचार सही उपचार भएको छ? कस्तो लाग्छ? उहाँले छैन भन्नुभयो, अब किन भन्नुभयो? एकदमै उहाँलाई जोरदार ताली हान्नुपर्छ, ताली गर्नुपर्छ। अब हेर्नु, वास्तवमा भएको छैन। किन छैन भन्दाखेरि, हाम्रो शरीरले मात्रै रोग उत्पन्न गरेका छैन। रोग उत्पन्न तपाईँको शरीरबाट पनि भएको छ, र मानसिक तनाव हुँदाखेरि मनबाट पनि भएको छ, र आत्मा दुःखी हुँदा आत्माबाट पनि भएको छ। हाम्रो शरीर मन र आत्मा तिनवटा चिजको त्रिवेणी हो। तपाईँले शरीर स्वस्थ राख्ने जति कोसिस गर्नुहोस्, तर तपाईँको मन स्वस्थ छैन भने तपाईँलाई टेन्सन उठाउँदैन, बेचेनी उठाउँदैन। त यो टेन्सन बेचेनीलाई कसरी सम्हाल्नु? अर्को कुरा आउनुहोस्, तपाईँले मान्छेलाई घाँट्नुहुन्छ एकछिनको लागि, हामी एउटा कल्पना गरौँ, मान्छेलाई हामीले घाँट्छौँ, तर मुखले हामी घाँट्छौँ, तपाईँ उसलाई घाँटेर हामी एकछिनको लागि हामीले घाँट्यौँ, हामीले उसलाई सम्झायौँ पनि घाँटेर, तर भित्र मनमा त लाग्छ नि, लाग्दै मैलेलाई घाँटे जस्तो लाग्छ नि, त्यसले पनि हजुरलाई बिगारेको हुन्छ। अर्को कुरो म हजुरलाई भन्छु, हाम्रो जुन तपाईँको दिमाग छ नि, अब दिमागको बारेमा म कुरा गर्दिनँ, दिमागको बारेमा थोरै कुरा गर्छु। हामीसँग दुईवटा ब्रेन छ, एउटा ब्रेन छ कन्सियस माइन्ड, अर्को ब्रेन छ तपाईँको सबकन्सियस माइन्ड। अब कन्सियस माइन्डले के गर्छ? तपाईँलाई व्यवहार गर्नुहोस्, तपाईँले जति पनि व्यवहार गर्नुभएको छ, उठ्नु भएको छ, हिँड्नु भएको छ, काम गर्नु भएको छ, अरू व्यवहार गर्नु भएको छ, बोल्नु भएको छ, पढ्नु भएको छ, पढाउनु भएको छ, जे गर्नु भएको छ, त्यो कन्सियस माइन्डले गरेको छ। यो काम गर्नको लागि मात्रै एक्टिभ छ, तर तपाईँ हामीले गरेका काम सबै कामलाई जे गर्यौँ त्यसलाई यस भनेर स्टोर गरेर, त्यो तपाईँको त्यहाँ स्टोर गरेर राख्ने काम केले गरेको छ? सबकन्सियस माइन्डले गरेको छ। अब एउटा कुरो यहाँ समस्या के हुन्छ, तपाईँले जे सत्य भन्नुभयो नि त्यो सत्य हो कि होइन? यदि सत्य होइन भने त्यसैलाई सत्य मानेर हाम्रो सबकन्सियस माइन्डले स्टोर गरिदियो भने गल्ती हो कि भएन? गल्ती हो कि भएन? त यो पनि हाम्रो रोगको एकदमै ठुलो समस्या छ। त अब म तपाईँलाई के भन्छु भने, घरलाई औषधालय बनाउनुभन्दा अगाडि हामीले हाम्रो घरलाई नै मन्दिर बनाउन सक्नुपर्छ। यदि हजुरको घर मन्दिर बन्छ भने सायद त्यो टेन्सनबाट हुने, अनि त्यो कन्सियस माइन्डले गरेको काम गलत नहुने, अनि सबकन्सियस माइन्डले सही कुरो स्टोर गरेर हामीलाई सही बाटोमा डोर्याउने परिस्थिति अनि चाहिँ बन्छ है। बुझिन्छ नि होइन? बुझिन्छ नि? अब जस्ट आउनुहोस्, घरलाई मन्दिर कसरी बनाउने? हेलो, हेर्नुहोस्, घरलाई मन्दिर बनाउन म सर्टमा बताउँछु, हजुरले धेरै बुझ्नुहोला। र मलाई एउटा कुरो भन्नुहोस् न, हजुरहरू व्रत सत्र बस्नुहुन्छ नि होइन? कहिले कहीँ पूजा गरिन्छ नि,
अच्छा जुन दिन व्रत बसिन्छ जुन दिन पूजा गरिन्छ त्यो दिन हामी छिटो उठिन्छ दुईले गरिन्छ हैन अनि पूजा सुजा गर्नुपर्ने हुन्छ जीवमा पुष्टिहरू पनि हुन्छ नि अब एउटा कुरा बताउनुस् न जब हजुर व्रत बस्नुपर्ने हुन्छ दुईले गर्नुहुन्छ दुईले गरिसकेपछि हजुर यसो थालमा फुल पनि दिएर लिनुहुन्छ यसो मन्दिरतिर जानुहुन्छ नि अब त्यो दुईले गर्दा फुल पनि दिएर मन्दिरतिर जाँदा तपाईँको मन कस्तो हुन्छ पुरै जीव हल्का हुन्छ एकदम खुसी हुन्छ नि त्यो एकदमै तपाईँको फुलको थुला जस्तो हल्को जीव भएर जान्छ होइन अनि मन्दिर पुगिन्छ हेर्नुहोस् है कस्तो श्रद्धा हुन्छ तपाईँको जुत्ता चप्पल छाउने बाहिर पुगिन्छ अनि साडी साडी लाग्छ भने टाउको छोपिन्छ अनि भगवान्को अगाडि बसिन्छ सन्धाले पूजा गरिन्छ होइन त्यो पूजा गर्दाखेरि तपाईँलाई कति हल्को लाग्छ कति आनन्द लाग्छ लाग्छ कि लाग्दैन लाग्छ होइन अब जस्ट आउनुहोस् तपाईँ जब मन्दिरको पूजा सकेर घरतिर फर्किनुहुन्छ अनि घरको गेटबाट जब भित्र छिर्नुहुन्छ नि त्यतिखेर तपाईँलाई त्यो हल्को पनि लाग्छ कि भारी हुन थाल्छ भारी हुन थाल्छ हेर्नु त्यो भारी हुन नदिनु जुन हल्को पन तपाईँको मन्दिरमा भएको थियो त्यो हल्को पन राख्न सक्नु नै त्यो हाम्रो बुद्धिमा लिएको छ अब त्यो गर्न सक्यो भने हामी टेन्सन मुक्त हुन्छौँ अब एउटा चिज भन्नुहोस् त अहिले हामी यहाँ छौँ नि हामी केमा छौँ एउटा सिक्ने परिस्थितिमा छौँ राइट अच्छा हामी यहाँ एउटा पोजिटिभ माहौलमा छौँ हेलो हामीलाई केही आर्जन गर्ने इच्छा छ अनि केही सिक्ने इच्छा छ क्लियर छ नि अब एउटा चिज बताउनुहोस् त हामी यहाँबाट डिपार्टमेन्टमा गयौँ भने त्यहाँको माहौल फरक हुन्छ अनि सेम तपाईँको हामी एउटा झगडा भएको ठाउँमा गयौँ भने त्यहाँको माहौल फरक हुन्छ त्यहाँको सोच डिपार्टमेन्टको सोच र यहाँको सोच एउटा हुन्छ अनि त्यहाँको भाइ पनि यहाँको हल्को पद त्यहाँको तपाईँको अर्कै किसिमको आनन्द एउटै हुन्छ यो भयो कसरी हाम्रो कारणले होइन अब त्यो हाम्रो कारणले यस्तो माहौल बन्छ भने अघिको मन्दिरको माहौल पनि त हाम्रो कारणले बन्यो हेलो अहिलेको मन्दिरको माहौल पनि हाम्रो कारणले बन्यो भने त्यो मन्दिरको माहौल हामीले घरमा बनाउन सक्यो भने घरमा एकरूपता आउँछ आउँदैन सबैमा त्यो खुसी आइदियो भने हाम्रो उमेर बढ्ला कि नबढ्ला त यसरी हामीले तपाईँको घरलाई मन्दिर बनाउने काम पहिलो हाम्रो दायित्व रहन्छ र घरलाई मन्दिर बनाउनको लागि तपाईँलाई यहाँ एकदम सजिलो छ हेर्नुहोस् भरे तपाईँले यो किताबहरू पाउनुहुन्छ यसमा मैले तिनवटा कुरालाई मैले एकदमै डिफाइन गरेर लेखिदिएको छु एउटा के छ भने प्रकृतिका तिन गुण हामीसँग सत्वगुण पनि छ रजगुण पनि छ तमगुण पनि छ हेलो मेरो कुरालाई ध्यान दिनुहोला एकदमै हजुरहरूले ध्यान दिइरहनु भएको छ म एकदमै यो बुझिराखेको छु र सत्वगुण रजगुण र तमगुण हामीसँग तिनवटा चिज छ हेर्नु तपाईँहरूले कहीँ कहीँ पुराणहरूमा बस्दाखेरि यसको बारेमा सुन्नु भएको होला तर पण्डित गुरुजीले भनेको र हामीले भनेकोमा फरक छ के छ भने पण्डितजीहरूले के भन्नुहुन्छ सत्वगुणी बनौँ रजगुण र तमगुण त्यागौँ भन्नुहुन्छ त्यही होइन त्यही हो नि तर होइन तिनटै गुण अनिवार्य छ सत्वगुण रजगुण तमगुण यसमा रजगुण के हो रजगुण एउटा तपाईँको उत्साह भन्ने चिज हो तपाईँलाई कुनै चिजप्रति आकर्षण बढेन भने त्यो चिज प्राप्त गर्न तपाईँलाई इच्छा हुन्छ त त्यो कुनै पनि चिजप्रति आकर्षण बढाउने काम केले गर्छ रजगुणको कारणले हुन्छ अब जोसँग रजगुण छैन त्योसँग आकर्षण हुँदैन ऊ बरु त्यो कुरोमा झगडा गरिदिन्छ क्लियर भने त रजगुण एकदम चाहिन्छ तर रजगुण अति बढ्यो भने के हुन्छ त्यो नै समस्या बन्दै जान्छ फेरि गर्नुहोस् त तपाईँले सोचेभन्दा बहुत ज्यादा ज्यादा अपेक्षा गर्नुभयो भने त्यो अपेक्षा बढाएर बढाइ जानुभयो भने त्यसैले टेन्सन क्रिएसन गर्छ गर्दैन त्यसैले प्रेसर हाई गर्छ गर्दैन अनि त्यो प्रेसर हाई भइसकेपछि तपाईँको बिस्तारै बिस्तारै हार्ट प्रब्लमदेखि लिएर अरू समस्या हुन्छ कि हुँदैन त यहाँ के छ भने रजगुणलाई कतिसम्म बढाउने त्यो तपाईँले यो किताबबाट बुझ्न सक्नुहुन्छ अर्को छ तमगुण तमगुण घृणा कसैमाथि घृणा गर्ने कसैमाथि रिस गर्ने रिस अनिवार्य हो तर अति हुनु भएन
लिमिट में त्यसले एकदमै काम गर्छ जस्तै एउटा मान्नुस् न गाडीमा मोटरसाइकलमा एक्सिलेटर हुन्छ नि हैन त्यसले स्पीड बढाउने काम गर्छ तर त्यहाँ ब्रेक पनि छ नि छ ब्रेक छ नि छैन छ ब्रेकले के गर्छ रोक्ने काम गर्छ कति खेर ब्रेक लगाउने धेरै कम लाग्छ नि ब्रेक हैन तर त्यो बिना गाडी चल्छ हाम्रो जीवनमा पनि तमाकुल एकदम चाहिन्छ तर तमाकुललाई कसरी युज गर्ने र तमाकुल र रजगुललाई बैलेन्स कसरी गर्ने हेलो त्यो दुईटा बैलेन्स भइसकेपछि तपाईमा सतगुणको आफै विकास हुन्छ र तपाई एउटा दिव्य पुरुषको हिसाबले आफूलाई हेर्न थाल्नुहुन्छ जब तपाईले आफूलाई दिव्य पुरुषको हिसाबले बुझ्न थाल्नुहुन्छ तब तपाईले तीनटा चीजलाई मेन्टेन गर्नुहुन्छ पहिलो के गर्नुहुन्छ कुनै पनि ठाउँमा एउटा पोजिटिभ माहौल क्रिएसन गर्दिनुहुन्छ हेलो झगडा भएको ठाउँमा पनि तपाई पुगेर तपाईले सिचुएसन हेरेर मामलालाई शान्त पार्दिनुहुन्छ अरु के हुन्छ मतलब भिगेको परिस्थितिलाई तपाईले इमिडिएट ठीक गर्न सक्नुहुन्छ र भिगेको परिस्थितिलाई बेनिफिटमा पनि लिएर जान सक्नुहुन्छ अनि त्यसो के हुन्छ भने तपाईले हरेकमा एउटा जोश जागर भरेर अनि जुन कार्य तपाईको बन्न सकेको छैन त्यो कार्यलाई बनाउने सिचुएसन क्रिएसन गर्न सक्नुहुन्छ यो परिवर्तन आयो कि आएन सर आएन होइन अब यो चिज हामीले घरबाट सुरुवात गर्छौँ क्लियर भयो नि क्लियर भयो नि अर्को कुरा हेर्नुहोस् यसमा मैले के लेखिया छु महर्षि पतञ्जलिको अष्टाङ्ग योगको बारेमा लेखिया छु यसमा हेर्नुहोस् है धेरै योगाचार्यहरूले तपाईँलाई योगा सिकाउनुहुन्छ होला तर यहाँ एउटा समस्या के छ योगाचार्यहरूले आसन प्राणायाम दुईटा चिजमा र हल्का ध्यानमा मात्रै ध्यान दिएको छ तर मैले अष्टाङ्ग योगको पुरै चिज खोजिएको छु यम भनेको के हो शारीरिक अनुशासन हरेक मान्छेले शारीरिक अनुशासित हुनुपर्छ कसरी हुने त्यो कुरो छ अनि यम नियम पछि नियम भनेको चाहिँ मानसिक अनुशासन शरीर त अनुशासित छ तर मनले त गलत काम गर्न सक्छ नि सधैँ त यो मानसिक अनुशासन त्यसपछि आसन आसन भनेको के आसन भनेको यसरी तपाईँले सिचुएसन बनाएर बस्ने तपाईँको सातैवटा चक्रले त्यो काम गर्न सकोस् र मूलधारबाट सुरु भएर सहस्रार चक्र जसम्म तपाईँको सातै चक्र एक्टिभेट हुन सकोस् र तपाईँले जहाँ ध्यान केन्द्रित गर्दै हुनुहुन्छ त्यो केन्द्रित दिव्य चक्षुको हिसाबले गएर एउटा दर्शनमा पनि दिव्य दर्शन हुन पाओस् त्यो परमात्माको मात्रै तपाईँको हरेक जीवनका हरेक चिजको तपाईँले गम्भीरतापूर्वक आउने भविष्यलाई तपाईँले आरामले देख्न सक्नुहुन्छ मैले यो काम गर्छु भने यसको परिणाम यो हुन्छ यसलाई मैले या यो काम गर्छु भने यो परिणाम आउँछ मैले यो गर्न सक्नुपर्छ आसन त्यसपछि प्राणायाम प्राणायाममा के हुन्छ भने हाम्रो शरीरमा ऊर्जा जति ऊर्जा छ ऊर्जाको कुनै लिमिट छैन तपाईँले जति चाहनुहुन्छ त्यति बढाउन सक्नुहुन्छ आज 65 इयर्स म 65 को छेउमा म जाँदैछु अब त्यो ऊर्जालाई नचिनेको भए त्यसलाई तपाईँको काममा नलगाएको भए सायद यो परिस्थिति हुँदैन थियो अनि त्यसपछि तपाईँको प्राणायामपछि प्रत्याहार विरुद्ध आहार हामीले भोजन गर्दै हुँदैन तपाईँ एक दिन विरुद्ध आहार भोजन गर्नुहुन्छ भने त्यसले तपाईँलाई कमसेकम 90 दिनसम्म परेशान गर्छ त्यसको असर टार्नको लागि 90 दिनसम्म तपाईँले सही चिज खाएको त्यो खाएको चिजले तपाईँलाई 90 दिनसम्म त्यो खाएको चिजले त्यसलाई हटाउन समय दिन्छ क्लियर हो अनि प्रत्याहारपछि धारणा अब धारणाको बारेमा तपाईँलाई थाहा छ गलत धारणा सही धारणा बुझ्नुभयो अब त्यो हामीले कतिखेर थाहा पाउँछौँ भने गलत धारणा र सही धारणा हामीले जब मनलाई आत्मालाई र अहङ्कारलाई चिन्छौँ हेर्नु मन के हो अति चञ्चल हुन्छ नि त्यसलाई हामीले बुद्धिमा लगेर डिफाइन गरेर स्वाभिमानसँग जोड्नुपर्छ जस्तो पहाडको स्वाभिमान के अटल रहने नहल्लिने हलचल नगर्ने क्लियर छ नि नदीको स्वाभिमान के नरोकिने बगिरहने भने मानवको स्वाभिमान के चलिरहने वसुदैव कुटुम्बकम् हेलो संसारको सबै प्राणी हेलो म त्यही आत्मा छ जुन आत्मा मेरो शरीर नाशवान हो तर त्यो आत्मा मेरो अझ अमर हो र त्यो किरामा भएको आत्मा पनि त्यही हो ममा भएको आत्मा पनि त्यही हो
पूरा मोमेंट एक पर्स यो सदासन हामीले काम गर्ने अनि मानवको सम्मान के हो हामीले रुख सँग सिक्नु पर्छ रुखले हेर्नु हजुरलाई के दिन्छ विचार गर्नुस् है पहिलो चीज तपाईलाई छाया दिन्छ दोस्रो चीज तपाईलाई एउटा रमणीय दिन्छ हरित कलर दिन्छ तेस्रो चीज त्यहाँ अक्सिजन पुग्छ बाँच्न दिन्छ चौथो चीज त्यहाँ फलहरू फल्छ त्यो हामीले खाएर हामी बाँच्छौँ पाँचौँ चिज प्रकृति पर्यावरणलाई सफा पनि पार्छ अक्सिजन पनि दिने काम गर्छ यसरी रुखले हामीलाई हरेक चिज दिन्छ तर हामीसँग रुखले केही मान्छ मान्दैन हेलो बुझिन्छ त हाम्रो बाल बच्चा परिवारलाई हामीले थोरै चिज दियो भने हामीमा घमण्ड आउँछ भने हाम्रो घर तपाईँको मन्दिर बन्ला हेलो बन्दैन अब यो सारा चिज तपाईँको ध्यानमा जब तपाईँ बस्नुहुन्छ नि तपाईँले आफूलाई चिन्नुहुन्छ आफ्नो आत्मालाई चिन्नुहुन्छ मानव कर्तव्यलाई चिन्नुहुन्छ परिवारको व्यवस्थालाई चिन्नुहुन्छ अनि परिवारसँग तपाईँले त्यतिखेर निभाउने रिलेसन त्यो रिलेसन त्यो मन्दिरमा जाँदाखेरिको तपाईँले अनुभव गरेको रिलेसनको आधारमा हुन्छ र लास्टमा तपाईँको जुन समाधि फलित हुन्छ नि जीवनकालमा तपाईँले आफ्नो जीवनलाई हेलो आउने जीवनलाई कस्तो बनाउने त्यहाँसम्म तपाईँले देख्न सक्नुहुन्छ त्यो कुरा मैले तपाईँको यो किताबमा हालिदिएको छु महर्षि पतञ्जलिको अष्टाङ्ग योग त्यो पढ्नु अर्को छ प्राण शक्ति र मन शक्ति अब ध्यान दिनुहोस् है प्राण शक्ति के हो थोरै ध्यान दिनुहोस् मनन शक्ति के हो थोरै ध्यान दिनुहोस् अब म थोरै माहौल चार्ज गरेको छ अब ध्यान दिनुहोस् यसपछि म अनि भान्सातिर लाग्छु पहिलो चिज आउनुहोस् प्राण शक्ति भनेको तपाईँ हामीलाई जन्मकालमा परमात्माले दिएको उमेर कसैको 60 वर्ष होला कसैको 30 वर्ष होला कसैको 100 होला कसैको 105 होला कसैको 90-95 होला त्यो हामीलाई दिएको उमेर हेलो बुझिन्छ अब यो उमेर हामीलाई कहाँबाट आयो परमात्माबाट आयो हामीले यो उमेर पायौँ हामीलाई फिक्स छ अब यो उमेर हाम्रो बढाउन हामी सक्दैनौँ तर हाम्रो उमेर घट्छ हामीले नजाँदाखेरि हामी 100 वर्ष बाँच्यो भने 70-60-50-55 मर्नुपर्छ कसरी पर्छ हेर्नुहोस् प्राण शक्तिले के गर्छ भने हरेक दिन तपाईँलाई त्यो दिएको उमेरबाट थोरै उमेर काटेर दिनभरि तपाईँले जीविको उपार्जन गर्ने दिनभरि काम गर्ने शक्ति तपाईँ हामीलाई दिन्छ किनभने हाम्रो उमेरबाट उमेर काटेर हामीलाई त्यो दिनभरिको लागि दिएको हुन्छ अनि तपाईँले एउटा महसुस गर्नुहोस् ल बिहान हामीहरू त तरताजा हुन्छौँ नि तर बेलुका सुत्नुभन्दा अगाडि थाकिसकेका हुन्छौँ नि किन खाना खाँदा पनि त गरि हुन्छ निदा लागि हुन्छ नि किन त्यो दिनभरिको लागि प्राण शक्तिले हामीलाई दिएको जुन तपाईँको त्यो उमेर काटेर दिएको जुन शक्ति हुन्छ नि त्यो हाम्रो दिनभरि खर्च भइसकेको हुन्छ अनि राति जब हामी सुत्छौँ फेरि अर्को दिनको लागि हामीलाई दिन्छ त यसरी हामीले त्यो सही रूपले खर्च गऱ्यौँ भने हाम्रो उमेर हामीले पुरा पार्न सक्छौँ तर हामीले गल्ती के गर्छौँ हामी तपाईँको विलासिताको चिजहरू खान्छौँ डाइजेस्ट हुँदैन अनि डाइजेस्टिभ सिस्टमले पचाउन सक्दैन अनि पचाउन नसकेपछि प्राण शक्तिले के गर्छ त्यो खाना पचाउन अलिक बढी उमेर दिन्छ अर्को दिन अनि त्यो उमेर घट्यो घटेन अनि पर्सि तपाईँको यही क्रममा तपाईँ के गर्नुहुन्छ हेलो यही क्रममा तपाईँ के गर्नुहुन्छ तपाईँले चोट लागेको ठाउँमा मलमपट्टि पनि लगाइरहनुहुन्छ अनि फेरि तपाईँको डबल ट्रिपल चोट पनि लगाइरहनुहुन्छ भने कहिले त्यो घाउरीको हुन्छ हेलो हुँदैन अनि के हुन्छ हेर्नुहोस् है तपाईँको बिस्तारै हामी त्यो घाउनीको हुँदैन घाउ बढ्ने क्रममा हामीलाई मन्द रोग चालु हुन्छ जस्तो एकछिनको लागि प्रेसर हाई होला अनि पछि गएर प्रेसर हाई भएपछि सुगर हाई लो होला अनि त्यसपछि हार्टमा प्रब्लम आउला अब यो सबै कुरो प्रब्लम आएपछि ठिकैले गर्ने त्यही हेरिङ पावर भन्ने चिज थाहा छ शरीरले शरीरको उपचार गर्ने कुरालाई वैज्ञानिकहरूले हिलिङ पावर भन्छ बडीले नै बडीलाई हिल गर्छ भन्छ हेलो अब त्यो हिलिङ पावर भनेको के भन्दाखेरि त्यही तपाईँले पाएको प्रैतिक शक्ति जुन प्राण शक्ति हो त्यो अझ बढी खर्च हुँदै जाँदाखेरि त्यो निको पार्न उसले बढीभन्दा बढी खर्च गर्दै जाँदाखेरि तपाईँको उमेर घर्ष गर्दैन हेलो अनि उमेर घर्ष पनि एक नम्बरमा
दुई नम्बर मानले दुःख पनि पाइन्छ अनि अघि मेमले भनेको यहाँ कुरो बिलोपी मिलेर भन्नुस् त हामीले विषादी हालेको साग सब्जी तरकारी अन्न बाली किनेर चाहे जे गरेर खान्छौँ भने विचार गर्नुहोस् है त्यसले हाम्रो प्राणशक्ति घटाउँछ घटाउँदै घटाउँछ पिछाडिबाट मलाई भन्नुहोस् त घटाउँछ घटाउँदैन यसको लागि हामीले वैज्ञानिक गर्नु पर्यो हेलो पर्यो अब हजुरलाई म एउटा डाटा दिन्छु तपाईँहरू लेडिज हुनुहुन्छ अन्य त नमान होला एकजना लेडिज हुनुहुन्छ डाक्टर रश्मि साङ्गी भारतको कानपुर आइटीआईको रिसर्च साइन्टिस्ट हुनुहुन्छ उहाँ हामीसँग जोडिनु भएको छ र उहाँले 22 जना महिलालाई सम्झाउनुभयो कन्भिन्स गर्नुभयो र 22 जना महिलाको दुधको स्याम्पल लिनुभयो अनि त्यो दुधलाई उहाँले टेस्ट गर्दाखेरि जुन एउटा पिकको लिमिटेसन हुनुपर्ने हो त्योभन्दा 800% ज्यादा महिलाहरूको दुधमा विषादी पाइयो अब तपाईँको दुध खाना तपाईँको बच्चा सुरक्षित छैन कमल गाउँपालिकाको उद्देश्य हेर्दा म आफै छिर्नु परेको छ मेयरले थोरै थोरै कुरा गर्नुहुन्छ कहिलेकाहीँ हामी यस्तै कार्यक्रममा सुन्न पाउँछौँ तर एउटा कुरो विचार गर्नुहोस् उहाँले कसरी काम गर्नु भएको छ रासायनिक झोलमल बनाइदिनु भएको छ रासायनिक विषादी बनाइदिनु भएको छ कम्पोस्ट मलको प्रोग्राम गर्नु भएको छ र हरेक घरमा कम्पोस्ट मल झोलमल पुर्याएर एउटा अर्ग्यानिक खेती गर्न चाहनुहुन्छ र स्वस्थवर्धक तपाईँको खेतबाट हलो खेतबाट अन्न बाली फलफुल तरकारी निकालेर हरेक कमल गाउँपालिकाले खाओस् भन्ने उहाँहरूको उद्देश्यका साथ काम गर्नु भएको छ त्यसमा हामी जोडिनु पर्छ पर्दैन किन पर्छ पहिलो नम्बरमा हामी रोगी बन्न चाहँदैनौँ र कमल गाउँपालिकाले पनि तपाईँलाई अनावश्यक रोगी भएर दुःख पाएर मरेको देख्न चाहँदैन र दोस्रो नम्बरमा हामी यदि त्यो कुरालाई ख्याल गर्दैनौँ भने हाम्रो प्राणशक्ति बढी खर्च भएर हामीले आफ्नो उमेर पाएको उमेर पुरा बाँच्न पाउँदैन अब योभन्दा ठुलो समस्या कहाँ छ थाहा छ मेरो बालबच्चाले केही कुरो सिक्छ सिक्दैन सिक्छ अनि उसलाई समस्या आउँछ आउँदैन आउँछ हामी कोही पनि हाम्रो बालबच्चा तपाईँको एउटा गलत तरिकाले जीवन यापन गरोस् र ठुलो समस्यामा परोस् भन्न चाहन्छौँ चाहँदैन हामीले सुरु गर्नु पर्यो पनि पर्यो हामी सुरुवात गर्न तयार छौँ तयार छौँ तयार छौँ तयार छौँ अनि जोडले भन्नुहोस् त तयार छौँ तयार छौँ थ्याङ्क यू अब जस्ट आउनुहोस् अगाडि अगाडिको कुरा म तपाईँलाई दुई चार कुरा गर्छु र आज अल्छी नमान्नु होला म 1 घन्टा मोटामोटीमा यो सेसन सक्छु फेरि अर्को घन्टा म अर्को सेसन सक्छु अर्को घन्टा म अर्को सेसन सक्छु त्यसपछि प्र्याक्टिकल गरेर हजुरहरूलाई नुन नहालेकोले एकदमै मिठो सलाद म बनाउँछु किनभने सोडियमले धेरै ठुलो समस्या बनाएको छ त्यसपछि बिना तेलको एउटा तरकारी त्यो जिब्रोमा झुन्डिने तरकारी तपाईँ तपाईँले बनाउनुहुन्छ आइडिया मात्रै हामी दिन्छौँ र त्यो पनि हामी सेवन गर्छौँ र अरू कुराहरू हामी बुझ्ने काम गर्छौँ त आउनुहोस् सेकेन्डमा मलाई एउटा कुरो बताउनुहोस् त हामी भान्सालाई औषधालय बनाउन चाहन्छौँ भने रोग उत्पन्नको कारण थाहा पाउनु पऱ्यो परेन पऱ्यो होइन हेर्नु हामीसँग रोग कसरी उत्पन्न भएको छ र डक्टरले हामीलाई कसरी उपचार गरिएको छ र डक्टरले उपचार गर्दाखेरि कसरी हामीलाई उपचार गरिएको छ यसमा आउनुहोस् पहिलो नम्बरमा डक्टरले हाम्रो शरीरको उपचार गरेका छन् शरीरमा भएको समस्याको उपचार गरेका छन् तर आत्मा र मनमा भएको समस्याको उपचार गरेका छन् अनि आत्माको र मनको रोग तपाईँको त्यहाँ बसिरहेको भने त्यो रोग बढ्ला कि नबढ्ला बढ्छ अनि त्यो बढिसकेपछि शरीरमा समस्या आउला कि नआउला हामीले तपाईँको ज्वरोबाट रोगको कारणलाई यदि पत्ता लायौँ भने हामीले तिनै किसिमको उपचार एकैचोटि गर्छौँ त आज शरीरको उपचार मनको उपचार र आत्माको उपचार भान्सालाई मतलब स्वास्थ्यवर्धक भान्साघरबाट हामीले कसरी गर्छौँ पहिलो नम्बरमा रोगको कारण हुनुहोस् है हेर्नु मान्छेसँग यहाँ म लेखिदिन्छु के म तपाईँलाई त्यतिकै भन्छु मान्छेलाई खास गरेर 3 किसिमको रोग लाग्छ कति किसिमको लाग्छ हेर्नु पहिलो रोगको नाम हो तीव्र रोग लेख्नुहुन्छ भने लेख्नुहोस् ल पहिलो रोगको नाम हो तीव्र रोग ल म ठुलो अक्षरमा लेखिदिन्छु तपाईँले यहाँ हेर्नु होला ल 1 नम्बरमा मैले यहाँ के लेखेँ तीव्र रोग तीव्र रोग ल ठुलो अक्षरमा लेख्नेले गर्नु होला
दुई नम्बरमा छ मन्द रोग, मन्द रोग र तीन नम्बरमा यहाँ म ठुलो अक्षरमा लेखिन्छु तीव्र रोग। ल हेर्नु, एउटा छ तीव्र रोग, अर्को छ मन्द रोग, अर्को छ मारक रोग। ल ध्यान दिनुहोस् है, तीव्र रोग भनेको के हो अब तपाईँले अन्दाज गर्नुहोस्। तीव्र रोग तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ, हजुरको बच्चालाई पनि लाग्छ, हाम्रो बच्चालाई पनि लाग्छ, अनि पशु पक्षीलाई पनि लाग्छ, बोट बिरुवालाई पनि लाग्छ। हेर्नु अब यो तीव्र रोग के होला, तीन नम्बरको पुछेन, मारक हो, मारक मारक। उतापट्टि मैले रोग लेखिदिन्छु, ग पार्दिन्छु, ल ठिक छ, ल रोग, यो पनि रोग है। ल अब हेर्नुहोस् है, अघि एकजनाले के भन्नुभयो भने रुगा खोकी ज्वरो तीव्र रोग, यो हरेक वर्ष हामी तपाईँलाई वर्षमा दुई चार चोटि लाग्छ लाग्दैन, अब हेर्नु यो रोग किन आएको, यो रोग हो कि यो अर्कै चिज हो, बुझ्नु पऱ्यो पऱ्यो। हेर्नु यो रोग किन आयो, हेलो, यो रोग किन आयो भने यो रोग हाम्रो आत्माले, हाम्रो प्राण शक्तिले, हाम्रो हिलिङ पावरले शरीरलाई रोग लागे जस्तो बनायो, तर रोग चाहिँ होइन। अब हेर्नु यो हो के भने यो शरीर हाम्रो शरीर हो तर आत्माको घर, प्राण शक्तिको घर, उसले वर्षमा तिन किसिमले यो शरीरलाई सफा गर्छ, रोग मुक्त गर्छ, यहाँ भएको फोहोरलाई कचडालाई निकाल्ने काम गर्छ। पहिलो त हामी डेली टोइलेटबाट होइन, तपाईँको युरिनबाट, फकारहरूबाट, सिँगारहरूबाट हामीलाई सफा गरिया हुन्छ, त्यो प्राण शक्तिले गरिया हुन्छ। दोस्रो तपाईँको पसिनाहरू, काँचुलीहरू, कालीबुजीहरू कहिलेकाहीँ हामीले साफ गर्छौँ नि, त्यो महिना डेढ महिनामा हामीले त्यो प्रायः प्रायः हामी सहाएको हुन्छ। अनि तेस्रो के हुन्छ भने कहिले वर्षमा तपाईँको एक दुईचोटि रुखा खोकी, एक दुईचोटि झाडा भात्ता पखाला, अनि एक दुईचोटि घमौरा सबौरा खटिरा निस्किन्छ नि, यो सबै हाम्रो फोहोर सफा गरेको। अब यो फोहोर सफा गर्दा हामीलाई के सिकायो, ल तँलाई रुगा लाग्यो, तँलाई गर्की लाग्यो, तँलाई ज्वरो आयो, तैँले तुरन्तै दबाई खानुपर्छ, त्यो सिकाएको छैन, हेलो ध्यान दिनुहोस् है। अब हामी के गर्छौँ एउटा मलाई भन्नुहोस् त, जब हजुरलाई एकदमै अनिजी हुन्छ, रुगा लाग्छ, चाहे डाइरिया हुन्छ, एकदमै अनिजी हुन्छ, त्यतिखेर हामी के गर्छौँ, हामी दोकानमा जान्छौँ, औषधि खान्छौँ, अनि के गर्छौँ, ल मेरो यति यति काम छ, यस्तो यस्तो समस्या छ, मलाई दुई घन्टामा ठिक हुने या एकछिनमा ठिक हुने दबाई दिए भन्छ के होइन, अनि त्यो दबाई खाइसकेपछि हाम्रो एकछिनको लागि रुगा त शान्त हुन्छ नि, अब त्यो फोहोर प्राण शक्तिले बाहिर निकाल्दा शरीरलाई साफ गरिदियो, हामीले दबाई खाएर के गर्दियौँ, रोग दियौँ, त्यसलाई रोक्यौँ। अब त्यो बिस्तारै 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 तपाईँको एक वर्ष, दुई वर्ष, पाँच वर्ष, दस वर्ष रुकिँदै जाँदा त्यसले पेनक्रियालाई डिस्टर्ब गर्यो भने सुगरको पेसेन्ट हुन्छ हुँदैन, हुन्छ, अनि नर्भस सिस्टमलाई डिस्टर्ब गरिदियो भने प्रेसरको पेसेन्ट हुन्छ हुँदैन, हेलो बुझिन्छ, अनि त्यसले हार्टलाई डिस्टर्ब गरिदियो भने हार्ट पेसेन्ट हुन्छ हुँदैन, किडनीलाई डिस्टर्ब गर्यो भने किडनीको पेसेन्ट हुन्छ हुँदैन। त सबभन्दा हामीले गति के गरिरहेको छौँ भने जब हाम्रो शरीरलाई सफा गर्नको लागि प्राण शक्तिले काम गर्छ तब हामीले नबुझिकन त्यसलाई अवरोध गर्ने काम गरिरहेको छौँ, के गरिरहेको छौँ, दोकानमा गएर दबाई किनेर हामीले खाने गरिरहेको छौँ, हेलो बुझिन्छ, बुझिन्छ, बुझिन्छ। अब हेर्नु सात दिनसम्म तपाईँले दबाई खाए पनि तपाईँ अन्दाज गर्नुहोस्, तपाईँले यसो कल्पना गर्नुहोस्, तपाईँले दबाई खाए पनि तपाईँ सात दिनसम्म निको हुनुहुन्छ, कहिले पनि हुँदैन, दबाई खाइन्छ, फेरि राति खानुपर्छ, फेरि राति खानुपर्छ, तर चार पाँच दिनसम्म त्यो निको हुँदैन, उसको अवधिसम्म त्यही रहन्छ, चार पाँच दिनपछि आफै त्यो बिस्तारै बिमारी घट्छ, किन घट्छ, प्राण शक्तिले तपाईँलाई तिन चार दिन, चार पाँच दिन मात्रै त्यो साफ गर्छ, क्लियर भयो। अब यो बिचमा हामीले एउटा चिजमा ध्यान दिनुपर्छ, अहिले अलिकति समस्या के छ भने ब्याक्टेरियल डिजिजको समस्या छ, जीवाणु सङ्क्रमणबाट हुने बिमारीको समस्या छ, जीवाणु सङ्क्रमणबाट भएको बिमारी हुँदा चाहिँ हामीले हस्पिटलमा कन्सल्ट गर्ने, एन्टिबायोटिक किन्ने, खाने, त्यो काम गर्नुपर्छ। तर नर्मल रुगा खोकीमा हामीले बच्चालाई पनि लगेर चेकअप गराउने काम छैन, तपाईँको आफूले पनि गएर तपाईँको त्यो दबाई खाने काम छैन, हामीले
प्राकृतिक काडा मलाई भन्नुस् त तपाईलाई रुघा खोकी लाग्दा तपाई के गर्नुहुन्छ म त मरिच अदुवा अनि मिला राख्छु जोरदार पानी यो तपाईको कफ रोग कफ रोगमा के गर्ने तीनटा दोष छ शरीरमा एउटा छ पित्त दोष एउटा छ कफ दोष एउटा छ वात दोष यो जति पनि रुघा खोकी भनेको कफ दोष झाडा बान्ता भनेको पित्त दोष हेलो त्यो दुईटै दोष आउँछ वर्षमा एकैचोटि सबै आउँछ त्यो सफा गर्छ उसले आफ्नो हिसाबले जाडोको सिजन आउँछ एक खाली हुन्छ गर्मीको सिजन आउँछ अर्को खाली हुन्छ त्यो शरीरलाई हिलिङ गर्ने काम प्राण शक्तिले गर्छ अब हामीले के गर्ने हजुरको जसरी हामी बच्चालाई रुवा खोकी लाग्दाखेरि हामीले मरिच हाल्छौँ तुलसीको पत्ता अदुवाको रसहरू निकाल्छौँ हेलो त्यही हो अनि त्यसमा अलिकति मरिच सरिच हामी हालिदिन्छौँ अनि अलिकति महसह पनि हालिदिन्छौँ अनि त्यसलाई खुवाइदिन्छौँ तिन चारचोटि खुवाउँछौँ त्यही होइन अनि गाईको घिउ तताएर मालिसहरू त गरिदिन्छौँ गर्दैन हेर्नु कफ रोगको लागि गाईको प्योर घिउ मह अनि त्यसपछि तपाईँको हामीले यिनै किचनमा भएका तपाईँको ल्वाङ हर्दी अनि अदुवा त्यसपछि तपाईँको मरिच अनि सुकमेलहरू दालचिनीहरू जति पनि गरम चिजहरू छ नि यसलाई तपाईँले मिसाएर काढा बनाउनुहुन्छ भने त्यो काढा दिनमा कमसेकम तिनदेखि चारपल्ट कमसेकम 250 ml हिसाबले तपाईँले चारपल्ट खानुहुन्छ र दुईपल्ट घिउको मालिस गर्नुहुन्छ भने तपाईँहरूलाई पनि त्यो पात सरी कफ रोग कन्ट्रोल हुन्छ अब यो गर्दाखेरि के हुन्छ भने तपाईँको रुखमा सट्नै जाँदैन यहाँ एउटा फरकै आउँछ अझ बढी सिङ्गा अझ बढी कफ निस्किन्छ यो दुईले तपाईँले यो खानुहुन्छ नि अझ बढी कफ अझ बढी सिङ्गा निस्किन्छ त्यो चाहिँ निकाल्न जरुरी छ तपाईँले दुई तिन वर्ष यसरी निकाल्न थाल्नुभयो भने तपाईँलाई आफै ज्वरो कमाउनु थाल्छ किन त्यो फोहोर तपाईँको शरीरमा जम्मा नभएपछि प्राण शक्तिले त्यो सफा गर्ने काम गर्दैन क्लियर छ क्लियर छ बुझिन्छ त्यस्तै हेर्नु झाडा बाँध्दा अब झाडा बाँध्दामा के हुन्छ अब ध्यान दिनुहोस् है त्यो पित्त दोष हो पित्त दोषमा यसमा घिउ काममा आउँछ भने त्यसमा तेल काममा आउँछ हेलो अनि यसमा तपाईँको गरम चिज काममा आउँछ भने यसमा तपाईँको क्षारीय चिजहरू काममा आउँछ अमिलीय चिजहरू काममा आउँछ जस्तो कागतीको रस तपाईँले डाइरेक्ट माप्नुहुन्छ भने त्यसमा पिएच हाई देखाउँछ क्षारीय देखाउँछ सरी अमिलीय देखाउँछ अनि जब तपाईँले नि त्यसलाई सेवन गर्नुहुन्छ भने पेटको तपाईँको अमिलो ढकारहरू शान्त हुन्छ हुन्छ त पेटमा गइसक्यो अटोमेटिक कन्भर्ट हुन्छ अनि त्यसमा तपाईँले नरिवल पानी खाने मौसमी फलको जुसहरू खाने हेलो जब तपाईँलाई झाडा बन्दा तपाईँको कोडा खोप्सी घमुरा खटिया यस्तोको समस्या आउँछ भने तपाईँले नारियल पानीहरू खाने अनि मौसमको तपाईँको फलफुलको जुसहरू खाने कागती पानीहरू खाने अनि तेलले मालिस गर्ने यस्तो काम गर्नुभयो भने यहाँ तपाईँको हाम्रो यो मन्द रोग तपाईँ सरी तीव्र रोग कन्ट्रोलमा आउँछ अनि जब यो रोग कन्ट्रोलमा आउँछ नि हामी मन्द रोगमा पुग्दैनौँ हेर्नुहोस् किन मन्द रोग भनेको के हो तीव्र रोगलाई सम्हाल्न नजान्दा त्यो फोहोर तपाईँको टेबुलेट भएर शरीरलाई ठाउँ ठाउँमा डिस्टर्ब गर्दा सुगर प्रेसर थाइरोइड अस्थमा साइटिका बाबासी माइग्रेन यस्ता यस्ता समस्याहरू हामीले आउँथ्यो हेलो क्लियर भयो क्लियर अब हेर्नु अहिले हामी कसरी बाँचेको छौँ तीव्र रोगलाई सम्हालेको छैनौँ दबाई खाएको छौँ अनि हामीलाई मन्द रोग लाग्छ अनि मन्द रोग लाग्ने बित्तिकै हामी के गर्छौँ जिन्दगीभरि हेलो औषधि खा ल सपोज भन्नुहोस् प्रेसरको औषधि हामी खान्छौँ हामीले कसरी खाएको छौँ थाहा छ सही प्रेसर लागेर खाएको छौँ कि छैनौँ यो पनि डिफाइन गर्नुपर्छ अब एउटा चिज ध्यान दिनुहोस् है म एउटा प्रयोगलाई बताउँछु ल सपोज एउटा म यहाँ छु हेर्नुहोस् है म यहाँ छु हजुरहरू चेकअप गर्न आउनु भएको छ हेर्नुहोस् है एकछिनको लागि हामीले मेललाई भित्र बस्नु भएको छ डक्टरमा होइन अनि हजुरको के नाम बहिनी ल भीमादेवी उप्रेती अब हेर्नुहोस् है उहाँ तपाईँको रुगा लाग्यो खोकी लाग्यो जिउमा दुख्यो टाउको दुख्यो वा पानी आयो तपाईँको जिउ भारी भयो अनि उहाँ के गर्नुभयो डक्टर सर चेक गर्न आउनु
अनि डाक्टर सर चेम्बरमा आउनुभयो, उहाँले आफ्नो बिमारी बताउनुहुन्छ। तर डाक्टरले उहाँको बिमारीको नाम लिन्छु म, उहाँलाई बोलाउँछु। अनि उहाँलाई बोलाउँदाखेरि उहाँ उठेर यता डाक्टरतिर जाँदा उहाँको धुधुकी पर्छ कि घट्छ? घट्छ। ल हेर्नु, धुधुकी पर्छ। अब उहाँ डाक्टरको पुग्नुहुन्छ, ध्यान दिनुहोस् है। अनि डाक्टरको पुगेपछि डाक्टरले पहिले उहाँको प्रेसर हेर्छ, हेर्छ। अनि प्रेसर उहाँको 120 थियो, त्यो धुधुकी पर्ने बित्तिकै 130 हो। हेलो, अब 130 हो, उहाँको नापिँदाखेरि 130 आयो, आयो कि आयो? अब उहाँले चाहिँ त्यो दबाई खा भनेपछि उहाँ तपाईँको शिकार गर्नुभयो कि गर्नु भएन? गर्नुभयो। एकदम ख्याल गर्नुपर्छ, प्रेसर आवश्यकता अनुसार घट्छ, आवश्यकता अनुसार घट्छ, त्यो बडीले डिसिजन गर्छ, त्यो कुनै तपाईँको मापदण्डमा चल्ने चिज होइन, बडीले एकदमै डिसिजन गर्छ। कसरी गर्छ? एउटा खेलाडीले 200 कम प्रेसरमा रनिङ गर्यो भने त्यसले गोल गर्न सक्दैन, उसले कुदेको बेलामा त्यो हिसाबले प्रेसर बढिया हुन्छ। ल, यहाँ एउटा साप आयो भने त्यो सापले फुवा गर्दा हाम्रो प्रेसर बढ्ला कि घट्ला? अब त्यो प्रेसर किन बढ्यो? तपाईँमा शक्ति आयो, तपाईँ त्यहाँबाट या त भाग्नुहुन्छ या त्योसँग लड्नुहुन्छ। त्यो शक्ति चाहियो, चाहिएन? अब त्यतिखेर बढीले तपाईँलाई प्रेसर दिन्छ, उसले तपाईँको त्यो प्रेसरको व्यवस्था गर्छ, तपाईँलाई दिएको हुन्छ। अब त्यतिखेर उसले चेकअप गरेर तेरो प्रेसर बढो, तैँले दबाई खा भन्दाखेरि समस्या परे परि तर यसरी समस्यामा पर्दै जाँदा हेर्नु, अर्को कुरो म बताउँछु, प्रेसर कन्टिन्यू बढ्यो भने समस्या हो, प्रेसर कन्टिन्यू बढेन भने समस्या होइन। हेलो, प्रेसर आवश्यकता अनुसार घट्छ पनि, आवश्यकता अनुसार घट्छ पनि, घट्नु पनि पर्छ, घट्नु पनि पर्छ, त्यसलाई क्यालकुलेसन गर्नु हुँदैन। तर कन्टिन्यू बढ्दै गयो भने त्यो चाहिँ समस्या हो। कन्टिन्यू कसरी बढ्छ? कन्टिन्यू बढ्ने एउटै उपाय, त्यो चाहे तपाईँको टेन्सनको कारणले तपाईँको नर्भस सिस्टममा कहीँ न कहीँ ब्लकेज हुन्छ। हेलो, तपाईँको ब्लड चल्ने बाटोमा अवरोध आउँछ, त्यो फ्याटको कारण, कोलेस्ट्रोलको कारण, ट्राइग्लिसराइडको कारण, त्यहाँ तपाईँको ब्लकेज आउँछ। अब मलाई एउटा भन्नु त, पानीको पाइपलाई हामीले थिच्यो भने स्पिडले पानी तान्छ, जाँदैन, अनि त्यो ब्लकेज आएपछि हाम्रो ब्लड स्पिडले दौडिन्छ, दौडिँदैन, त्यो चुस्छ। तपाईँको पानीले भुइँमा हाल्दाखेरि तपाईँको माटो छेडे जस्तो हाम्रो तपाईँको नसाहरू छेड्न थाल्यो भने नसा फुट्छ, फुट्दै फुट्छ, त्यो समस्या हो ब्लड प्रेसरको, अरू केही पनि समस्या हो। अब त्यो ब्लकेजलाई हामीले मेन्टेन गर्न के गर्ने? अब ध्यान दिनुहोस्, म एकदम सिम्पल चिज बताउँछु, मेन्टेन गर्नको लागि तपाईँले सोडियम भएको चिज कम खाने, नुन कम खाने, सोडियम भएको ठिकै छ। अब तपाईँलाई के मनपर्छ? हेलो, मेरो ख्यालमा चटपटी एकदमै मनपर्छ होइन, अनि त्यो एउटा तपाईँको गोलो गोलो आउँछ नि पानीको डुबाएर खाने पानीपुरी मनपर्छ होइन, अनि सुन्नुहोस् है, त्यो गाडीमा हिँड्दा त्यो कुरमुरे 20-30 रुपियाँमा कुरमुरे किनिन्छ नि, त्यसलाई तपाईँले साँच्चै तपाईँको निकालेर एउटा सिम्कोमा छेडेर तलबाट आगो लगाइदिनु भयो नि, मोमबत्ती जस्तो बल्दिन्छ, तप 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 त्यो हुन्छ। अब यस्तो यस्तो चिज खाएपछि हाम्रो नर्भस सिस्टम, हाम्रो तन्त्रिका तन्त्रमा ब्लकेज आउला कि नआउला? आउँछ। हाम्रो किडनीमा ट्राइग्लिसराइड, तपाईँको युरिया, नाइट्रोजन बढ्ला कि नबढ्ला? हार्टमा गएर तपाईँको हार्ट ब्लकेज होला कि नहोला? विचार गर्नुहोस् है। अब यहाँ ध्यान दिनुहोस्, सोडियम केमा बढी छ भन्दाखेरि एक नम्बरमा सबभन्दा बढी सोडियम भनेको डब्बा प्याक सबै खानेकुरा हो, फ्याक्ट्रीबाट प्रोसेसिङ भएर आएको त्यो खाना होइन, त्यो एउटा प्रडक्ट हो, कुनै कम्पनीले पैसा कमाउनको लागि, व्यापार गर्नको लागि बनाएको सामान हो, त्यो सामानमा सोडियम अधिक हुन्छ, त्यस्तो खालको सामानलाई हामीले भान्साबाट आउट गर्छौँ भने हेलो भान्साबाट के हुन्छ? राम्रो के हुन्छ? स्वस्थ हुन्छ। पछाडिबाट भन्नुहोस् है, के हुन्छ? अनि जोडले भन्नुहोस् त, औषधालय बन्छ। अब खाने के? जेमा पोटासियम बढी छ, अब सागमा जानुहोस् पोटासियम चेक गर्नुहोस् हाई छ, तपाईँले मेवामा जानुहोस् केरामा जानुहोस् चेक गर्नुहोस् पोटासियम हाई छ, बेलमा अत्यन्त हाई छ। हेलो,
रोगीहरूले मेवा केरा बेल साग खाने अनि निरोगीहरूले के खाने जति पनि हरियो सागसब्जी पाकेका फलफुल हलो अनि जति पनि तपाईँको अब एक एक चिजलाई मैले नोट गराइनँ यो सारा चिज मैले पोइन्ट आउट गरेर 37 किसिमको जडीबुटीको बारेमा यसमा लेखिएको छ तपाईँहरूले अध्ययन गर्नुहोला यो किताब तपाईँलाई आउँछ यसलाई अध्ययन गर्नुहोला एक एक चिजमा म गइनँ हामीले गर्ने के भन्दाखेरि कुनै पनि कोल्ड ड्रिङ्क्स तपाईँले खानुहुन्छ भने के खानुहुन्छ हेलो के खानुहुन्छ एसिडको साथमा तपाईँले सोडियम खानुहुन्छ हेलो त्यसले तपाईँलाई ब्लकेज गर्छ गर्छ तपाईँलाई मोटापा बढाउँछ बढाउँछ हेलो तपाईँलाई टेन्सन दिन्छ दिन्छ तपाईँ स्ट्रेन्थमा जानुहुन्छ जानुहुन्छ किनभने प्रेसर बढ्ने बित्तिकै त्यो प्रेसर तपाईँकोलाई एउटा कुरो बताउनुहोस् त तपाईँले बाँध बाँधेर अलिकति पानी खोलिदिनुहुन्छ कि हल्ला जान्छ जाँदैन त्यसले एउटा उग्र रूप लिन्छ नि त्यो उग्र रूप जुन लिएको हुन्छ नि त्यो उग्र रूप लिएपछि तपाईँको शरीर असन्तुलन हुन्छ हेलो र हामीले हेर्नु लहरे तरकारी पोटासियम हरियो सागपात पोटासियम सिजनल फलफुल पोटासियम हेलो बुझिन्छ त यसरी हामीले पोटासियमलाई हाई हाई गर्ने र अघि मैले के भने याद छैन सोडियम हाई बाई बाई गर्ने सोडियम केमा छ डिब्बा प्याक सबैमा कम्पनीले बनाएको सबै कुरा